그래서 이제 우리 학생 유학 버스 우리 학생 학생 버스 아무도 서울에 그런데 यति बेला हामी गोल्डन विक मनाउनको लागि चाहिँ हामी यहाँ माथि डाँडामा आएको छौँ. हामीलाई यो ठाउँको नाम पनि थाहा छैन. हामीलाई जे भए पनि इन्जोय गरिराखेका छौँ. एकदमै चिसो वातावरण छ र यो चिसो वातावरण सँगसँगै हामीले एकदमै रमाइलो गरिरहेका छौँ. हामी यहाँ भोला दाई, अशोक अनि किशोर भाइ छौँ. अनि हामी चारजना युकालाई आएको छौँ. उहाँसँग केही सोध्न चाहन्छु. यति बेला यहाँ तिनजना हुनुहुन्छ. उहाँहरूसँग म केही कुरा सोध्न चाहन्छु. ल अशोकजी, के छ तपाईँको बारेमा यो गोल्डन विक कस्तो हुँदैछ? गोल्डन विक भने चाहिँ अब भर्खरै आज सुरु हुँदैछ. अब कसरी मनाउने भन्ने कुरा यहाँ अहिले हाम्रो छलफल हुँदैछ. त्यही छ होइन, जे भए पनि इन्जोय गरिराख्नु. इन्जोय इन्जोय भइरहेछ. यहाँ ईश्वर भाइ छ, उसँग म थोरै बोल्न चाहन्छु. हजुर नमस्कार, म चाहिँ ईश्वर बोल. हामी चाहिँ यो गोल्डन विकको सिलसिलामा टक्क चारजना दाजुभाइ चाहिँ लाई निस्केर हामी टक्क हिजो छानेछौँ. अहिले अवस्थामा यो पार्कमा कौडीमा बसेर त्यही नै हो. अब योजनाहरू बन्दैछन्, भावी योजनाहरू. जे भए पनि गोल्डन विक राम्रो छ, एकदम रमाइलो. बिन्दास ढकास. यता अब छेउमै भोला दाई हुनुहुन्छ. ए अब खुसी लागेको छ भाइ, यो गोल्डन विकमा चाहिँ रमाइलो गरिराखेका छौँ. पार्क चाहिँ घुम्न आइएको छ. यो यसो के हो, यो असै नामको बियर पनि तानिरहेको अवस्था छ. जुस हो, जुस रहेछ, जुस रहेछ. मैले त अब ज्ञान पनि छैन यो बियर कि जुस हो भन्ने कुरा. ठिकै छ, हावा चलेको छ, उर्लास गरिरहेको छ मान्छेलाई. उल्लासमय एकदम हर समय छ. दसैँ आयो कि भन्नु जस्तो जस्तो उडाएर कतै लैन त भने भोलि पनि प्लान छ, योजना छ. अब घुमिन्छ आठ दस दिनसम्म. अझै जे भए पनि यो गोल्डन विक सार्थक बन्दैछ. एकदमै एकदमै सार्थक, एकदम मिनिङफुल सबै छ. हामी मिलेर बनाउने कुरा हो, त्यही भएर गरिन्छ, मनाइन्छ र यहाँ छोटो समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद. तपाईँलाई पनि हाम्रो कुरा राख्नु.